हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्निपुराण कथा श्रवण गर्दै हुनुहुन्छ। जहाँ जहाँबाट हजुरहरूले श्री अग्निपुराण कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवानको भगवतीको असीम कृपा बनिरहोस् र सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। प्यारा भक्त भागवतहरू, यहाँनिर यम नियमको बारेमा चर्चा भइरहेको छ र नरकको बारेमा पनि चर्चा भयो। कस्तो पाप गर्ने व्यक्ति कस्तो नरकमा पर्नु पर्दछ, नरकमा पर्नु छ कि छैन। पर्नु छ भने त्यस्तै खालको गलत काम गर्नु पर्यो, होइन भने राम्रो काम गर्नु पर्यो। त यहाँनिर अग्नि देवताले बताउनु भएको छ प्यारा भक्त भागवतहरू, मनुष्यले जबरजस्ती अर्काको कुनै पनि वस्तु अपहरण गर्दछ भने त्यसले अवश्य पनि तिर्यक योनिमा जन्म लिन्छ। यो कुरा रहेको छ। कस्तो तिर्यक? अब तेर्सो हिँड्ने यस्ता योनिहरूमा, खराब खराब योनिहरूमा जन्म लिन्छ। अब हेर्नुहोस् है, यहाँ धेरै कुराहरू छन्। हवन नगरिकन हविष्य भोजन गर्नेको पनि यही स्थिति हुन्छ। अब बिहान बेलुका हवन गर्नुपर्छ भनिन्छ। हजुरहरूले गर्नुभएको होला। यसो हजुरहरूले चाहिँ अब अचेल त ग्यास हुन्छ, विभिन्न कुराहरू छन् होइन, ग्यास चुलो, बिजुलीको चुलो, त आगोबाट त्यहाँ पनि हामीले थोरै भोजन प्रसादी राखेर यसो चढाएर मात्र हामीले खानुपर्दछ। यो कुरा हो। त आगोमा लगाएर, जस्तै हामीले पकाउँछौँ, त पकाएको कुरा आगोमा अलिकति हवन गरेर अग्नि देवतालाई दिएर मात्र, अनि हवन गरेर मात्र हामीले त्यो भोजनलाई खानु पर्दछ प्रसादीको रूपमा। यस्तो कुरा छ। धोती शरीरलाई छोप्ने वस्त्र, शीतबाट हुने कष्ट निवारण गर्ने कन्था, खराउ, यति वस्तु मात्र साथमा राख्ने, यसबाहेक अरू कुनै वस्तुको सङ्ग्रह नगर्ने। यो पनि कुरा रहेको छ। अब अहिलेको जमानामा यति मात्रै गर्न को सक्छ, होइन? अहिले त अब सन्यासीहरूका पनि आयुष महल हुन्छन्। शरीरको रक्षाका लागि साधनभूत वस्त्र आदि सङ्ग्रह गर्न सकिन्छ। धर्मको अनुष्ठानमा लागेका शरीरको राम्रो सुरक्षा गर्नुपर्दछ। जसको शरीरले धर्मको अनुष्ठान गरिरहेको छ, धर्मप्रति चाहिँ ऊ लागिरहेको छ भने उसले शरीरको रक्षा पनि गर्नु पर्यो र अरूले पनि उसको शरीरको रक्षा गरिदिनु पर्दछ। शौच दुई प्रकारको भनिएको छ, बाह्य र आभ्यन्तर। माटो र पानीले बाह्य शुद्धि हुन्छ। पानीले नुहायो त बाह्य शुद्धि भयो। भावको शुद्धिलाई आभ्यन्तर शुद्धि भनिन्छ। के शुद्धि भनिन्छ? भित्रको शुद्धि भनिन्छ। दुवै प्रकारबाट शुद्ध हुनु नै शुद्धि हो, अरू खालका शुद्धि हुँदैन। प्रारब्ध अनुसार जसरी प्राप्त भएको छ, जे छ त्यसैमा खुसी हुनेलाई सन्तोष भनिन्छ। मन र इन्द्रियमाथि विजय पाउनु सबैभन्दा श्रेष्ठ धर्म मानिन्छ। मन र इन्द्रियमाथि विजय प्राप्त गर्नुपर्छ। तप पनि तीन प्रकारका हुन्छन्, वाचिक, मानसिक र शारीरिक। तप बोलेर पनि, मन्त्र जप आदिलाई वाचिक भनिन्छ। त मन्त्र जप आदि गरेर पनि तपस्या गर्न सकिन्छ। त्यसैले त मन्त्र जपको धेरै ठुलो महत्त्व छ प्यारा भक्त भागवतहरू। मन्त्र जप गर्नु पर्यो। हामीले प्रत्येक दिन जपेको मन्त्रको हामीलाई करोडौँ गुना फल मिल्दछ, लाखौँ गुना फल मिल्दछ। त्यति मात्र होइन, यदि हामीले मन्त्र जप्दछौँ र अन्य कर्म गर्दछौँ, जस्तै
चाहिँ स्वाध्याय कर्म गर्दछौँ, श्रीमद् भागवत महापुराण श्रवण गर्ने काम गर्दछौँ, अथवा पढ्ने काम गर्दछौँ, अथवा भन्ने काम गर्दछौँ, अथवा भगवानको पूजा गर्ने काम गर्दछौँ, भगवतीको पूजा गर्ने काम गर्दछौँ भने त्यसको पूर्ण फल हामीलाई मिल्दछ। मन्त्र जप आदिलाई वाचिक भनिन्छ। यसरी बताइएको छ। आसक्तिलाई त्याग्नुलाई मानसिक भनिन्छ। जो आसक्तिपन छ हामीमा, म यो पनि चाहियो त्यो पनि चाहियो, कति भए पनि पुगेन, एउटा चाहिँ चिजवस्तु जोड्यो, फेरि अर्को चिजवस्तु जोड्यो, जोड्न थालेपछि जोडिरहन मन लाग्छ। यो लोभको भाँडो कहिले पनि भरिँदैन प्याराभक्त भागवतहरू। त आसक्तिलाई त्याग गर्न पनि निकै कठिन छ नि। त्यही कठिन छ र त यसलाई तप भनियो त। सजिलो थियो भने कसरी भनिन्थ्यो त। कठिन छ। त्यति सजिलै चाहिँ आसक्ति हामीबाट छुट्दैन। देव पूजा आदिलाई शारीरिक तप भनिन्छ। यो तीनै प्रकारको तपबाट सबै कुरा प्राप्त हुन्छन् भनेर यसरी बताइएको छ। वेद प्रणवबाट नै आरम्भ हुनाले प्रणवमा सम्पूर्ण वेदको स्थिति छ। वाणीका विषय जति सबै प्रणय नै भएकाले प्रणव नै भएका कारणले गर्दा प्रणवको अभ्यास गर्नुपर्दछ। यसरी बताइएको छ। प्रणव अर्थात् ओमकारमा अकार उकार आधा मकार 3 मात्रा 3 वेद भू आदि 3 लोक 3 गुण जाग्रत स्वप्न सुषुप्ति यी 3 अवस्थाहरू ब्रह्मा विष्णु शिव यी 3 देवता प्रणव रूप हुन् भनेर बताइएको छ। ब्रह्मा विष्णु रुद्र स्कन्द देवी र महेश्वर तथा यस्तै प्रकारले प्रद्युम्न श्री र वासुदेव यी सबै क्रमशः ओंकारकै स्वरूप हो भनेर बताइएको छ। ओंकार मात्राबाट रहित अथवा अनन्त मात्राहरूबाट युक्त छ भनेर पनि बताइएको छ। त्यो द्वैतको निवृत्ति गर्ने शिव स्वरूप छ। यस्तो ओंकारलाई चिन्ने अरू नभई मुनि नै हो भनेर बताइएको छ। प्रणवको चतुर्थी मात्रालाई गान्धारी भनिन्छ। त्यो प्रयुक्त भएपछि मूर्धामा लक्षित हुन्छ। त्यही तुरिया नामबाट प्रसिद्ध परब्रह्म हो। त्यही ज्योतिर्मय हो। घडाभित्र राखेको बत्तीले त्यहाँ प्रकाश दिए झैं मूर्धामा स्थित परब्रह्मले पनि भित्र आफ्नो ज्ञानमयी ज्योति फैलाइरहन्छ। मनुष्यले मनबाट हृदय कमलमा स्थित आत्मा र ब्रह्मलाई ध्यान गरेर जिब्रोले सधैँ प्रणवको जप गरिरहनु पर्दछ। यसरी बताइएको छ। जप गरिरहनु पर्यो। प्रणव भनेको के हो? धनुष हो। जीवात्मा भनेको के हो? बाण हो। ब्रह्म त्यसको लक्ष्य हो। यो बुझ्नु पर्यो। प्रणव भनेको के हो? धनुष। जीवात्मा बाण। त्यो धनुषबाट जीवात्मा रूपी बाणलाई हान्न पर्यो। लक्ष्य के हो त भन्दा ब्रह्म प्राप्तिका लागि हान्न पर्यो। साधन भएर त्यस लक्ष्यलाई भेदन गर्नु पर्दछ। सावधान भएर आफू सावधान हुनु पर्यो। सावधान एकदम धैर्यवान बनेर लक्ष्य भेदन गर्ने व्यक्ति सर्वश्रेष्ठ हो। बाण जस्तै त्यसमा तन्मय हुनु पर्दछ। यसरी बताइएको छ। यो एकाक्षर नै ब्रह्म हो। यो एकाक्षर नै परम तत्व हो। यस एकाक्षर ब्रह्मलाई जान्दा इच्छा गरिएको वस्तु प्राप्त हुन्छ। यस प्रणवको देवी गायत्री छन्द हो। अन्तर्यामी ऋषि हो। परमात्मा देवता हो। भोग र मोक्ष सिद्धिको लागि यसको विनियोग हो भनेर बताइएको छ। यसको अङ्गन्यास विधि यस्ता प्रकारको रहेको छ। ओम भूः अज्ञात्मने हृदयाय नमः। यो मन्त्रले हृदयलाई स्पर्श गर्नुपर्दछ। न्यासको विधि हो यो। अनि ओम भुवः प्रजापत्यात्मने शिरसे स्वाहा भनेर शिर मस्तकलाई स्पर्श गर्नुपर्दछ। ओम स्वः सर्वात्मने शिखाय वसत भनेर यो मन्त्रले शिखालाई स्पर्श गर्ने। अब कवचको बारेमा ओम भूर्भुवः स्वः सत्यात्मने कवचाय हुम भनेर दाहिने हातको औँलाद्वारा बायाँ पाखुराको बीचमा र बायाँ हातको औँलाले दाहिने पाखुराको बीचमा एकै पटक छुनु पर्दछ। त्यस पछाडि ओम भूर्भुवः स्वः सत्यात्मने अस्त्राय फट भनेर चुड्की बजाउनु पर्दछ। यस प्रकार अङ्गन्यास गरेर भोग र मोक्ष सिद्धिका लागि भगवान श्रीहरि विष्णुको पूजा गर्नु पर्यो। ल हेर्नुहोस् है, भगवान श्रीहरि विष्णुको पूजा गर्नुपर्दछ। उनैको नामको जप, उनैको उद्देश्यले तिल र घिउ आदि हवन गर्ने। यसबाट मनुष्यको सबै कामना पूर्ण हुन्छ।
प्रतिदिन 12,000 प्रणवको जप गर्नेलाई 12 महिनासम्म 12 महिनामा परब्रह्मको ज्ञान हुन्छ। 1 करोड जप गर्नाले अणिमा आदि सिद्धि प्राप्त हुन्छन्। 1 लाख जपबाट सरस्वतीको कृपा हुन्छ। विष्णुको भजन 3 प्रकारको छ भनेर बताइएको छ। भगवान श्रीहरिको भजन 3 प्रकारको रहेको छ। के वैदिक, तान्त्रिक र मिश्र भनेर अग्नि पुराणले बताएको कुरा हो। वैदिक तान्त्रिको मिश्रो विष्णुर्वै त्रिविधो मखः, यसरी बताइएको छ। 3 मध्ये जुन अभिष्ट छ त्यसै मध्ये एक विधिलाई आश्रय लिएर श्रीहरिको पूजा गर्नुपर्दछ, यसरी बताइएको छ। वैदिक तरिकाले गरे पनि भयो, तान्त्रिक तरिकाले गरे पनि भयो, मिश्र तरिकाले गरे पनि भयो, वैदिक र तान्त्रिक मिसाएर गरे पनि भयो। जुन मनुष्य दण्ड जस्तै पृथ्वीमा पस्रेर भगवानलाई साष्टाङ्ग प्रणाम गर्दछ उसलाई प्राप्त हुने उत्तम गति 100 करोडौं यज्ञद्वारा पनि दुर्लभ छ, यसरी बताइएको छ। जसको आराध्य देवमा पराभक्ति छ, जस्तो देवतामा छ त्यस्तै नै गुरुप्रति पनि छ भने उनी महात्मालाई यो भनिएको विषयको यथार्थ ज्ञान हुन्छ। अरूलाई कहाँ ज्ञान हुन्छ र? सबैलाई ज्ञान हुन्छ? सबैलाई ज्ञान हुन पनि गाह्रो छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यहाँ अग्निदेवताले अगाडि गएर भन्नुहुन्छ आसनम कमलाद्युक्तम तद वन्हा चिन्तयेत्तर परम शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः। हे मुने, पद्मासन आदि नाना प्रकारको आसन बताइएको छ। यिनीहरूमध्ये कुनै पनि आसन बाँधेर परमात्माको चिन्तन गर्नुपर्दछ। पहिले कुनै पवित्र स्थानमा आफू बस्नको लागि स्थिर आसन बिछ्याउनु पर्दछ। त्यो ठाउँ धेरै अग्लो वा होचो पनि हुनु हुँदैन। सबैभन्दा तल कुशको आसन हुनुपर्दछ। कुश हुनु पर्यो, कुशको आसन बिछ्याउनु पर्दछ। त्यसपछि मृगको छालाको र त्यसमाथि वस्त्र बिछ्याउनु पर्दछ। त्यस आसनमा बसेर मन र इन्द्रियको चेष्टालाई रोक्दै चित्तलाई एकाग्र गराएर अन्तःकरणको शुद्धिको लागि योगाभ्यासमा संलग्न हुनुपर्दछ। त्यस बेलामा शरीर, मस्तक र गलालाई अविचल भावबाट एक ठाउँमा राखेर स्थिर बस्नुपर्दछ। कतै नहेरिकन केवल आफ्नो नाकको टुप्पो मात्र हेर्नुपर्दछ। दुवै गोडाको कुर्कुच्चाले अण्डकोष र लिङ्गको रक्षा गर्दै दुवै तिग्रामाथि पाखुराहरूलाई तेर्स्याएर राख्नुपर्दछ। हेर्नुहोस् है, यो विधि रहेको छ। त बायाँ हातका हत्केलामा दाहिने हातको यहाँनिर हत्केलो राख्नु पर्दछ र अलिकति मुख उचालेर अगाडि स्थिर हुनुपर्दछ। यसै गरी बसेर प्राणायाम गर्नुपर्दछ। शरीरभित्र रहने वायुलाई प्राण भन्दछन्। यसलाई रोक्नेको नाम हो आयाम। अतः प्राणायामको अर्थ प्राण वायुलाई रोक्नु हो। रोक्नुको अर्थ के हुन्छ? आयाम हुन्छ। शरीरभित्रको वायुलाई भनिन्छ प्राण। त्यही भएर के भयो? प्राणायाम भयो। यसको विधि यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँ प्राणायामको विधि छ, त विधिपूर्वक कुनै पनि कार्य गरियो भने न त्यसले काम गर्ने हो। यदि विधि पुर्याइँदैन भने त कसरी काम गर्छ र? यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। आफ्नो औँलाले नाकको एक प्वाल बन्द गरेर अर्को प्वालबाट पेटको वायुलाई बाहिर निकाल्ने। बाहिर निकालिएकोले यस क्रियालाई रेचक भनिन्छ। बाहिर निकालिन्छ सासलाई, त्यसलाई के भनिन्छ? रेचक। त्यस पछाडि छालाको खलाती भरे झैँ शरीरलाई बाहिरी वायुले भर्नु पर्दछ। भरिसकेपछि केही समयसम्म स्थिर भावले बसिरहनु पर्दछ। टक्क फेरि श्वास भर्ने, सट्ट बस्ने। बाहिरबाट वायुको पूर्ति गरिएकोले यस क्रियालाई पूरक भनिन्छ। अब वायु भरिसकेपछि साधकले न भित्री वायुलाई छोड्दछ न बाहिरी वायुलाई ग्रहण गर्दछ। अर्थात् भरिएको गाग्रो जस्तै अविचल भावले स्थिर रहन्छ। त्यसबेला कुम्भवत स्थिर रहने हुनाले त्यो चेष्टालाई कुम्भक भनिन्छ। 12 मात्राको एक उद्घात हुन्छ। यति बेरसम्म वायुलाई रोक्नु कनिष्ठ श्रेणीको प्राणायाम हो भनेर बताइएको छ। यसरी बताइएको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू।
अब यो उद्घात अर्थात् 24 मात्रासम्म गरिने कुम्भक मध्यम श्रेणीको हुन्छ। 24 सम्म गन्दै लाँदाखेरि बिस्तारी, र 3 उद्घात अर्थात् 36 मात्राको कुम्भक उत्तम श्रेणीको प्राणायाम हो। शरीरबाट पसिना निस्कने, काँप्ने वा अभिघात लाग्ने प्राणायाम अति उत्तम हो। पसिना निक्लिन्जल रोक्ने, पसिना निक्लिन्जल छोड्ने, पसिना निक्लिन्जल भर्ने, यो उत्तम प्राणायाम हो। प्राणायामका भूमिकाहरूमध्ये राम्रोसँग नजानेकाहरूलाई हत्तापत्ता सुरु गर्नु हुँदैन। जस्तो पायो त्यस्तै तरिकाले प्राणायाम पनि गर्नु हुँदैन। जानेर बुझेर प्राणायाम गरियो भने यसले फाइदा गर्दछ, यसरी हामीले बुझ्नु पर्दछ। र बिस्तार बिस्तार क्रमशः अभ्यास बढाउँदै उत्तरोत्तर भूमिकाहरूमा आरूढ हुने कोसिस गर्नुपर्दछ। प्राणलाई जितेपछि हिक्का आउने र दमको रोग हराउँछ। जब हामीले प्राणलाई जित्दछौँ नि त दमको रोग हराउँछ, फोक्सो हाम्रो बलियो बन्दछ। दिशा पिसाबको समस्याबाट पनि छुटकारा पाइन्छ। असमयमा दिशा लाग्ने, असमयमा पिसाब लाग्ने यस्तो छ भने पनि प्राणायाम गर्नुपर्दछ। त प्राणायामले त्यस्ता खालका रोगलाई पनि नियन्त्रण गर्दछ। जय बोलौँ भगवान् श्री हरिनारायणको जय होस्। ल हेर्नुहोस् है, निरोगी हुनु छ भने प्राणायाम गर्नु पर्यो। वलवर्ण प्रसादस्स सर्वदोष क्षय फलम। निरोगी हुन्छन् व्यक्तिहरू जसले प्राणायाम गर्दछ। छिटो हिँड्नु, मनमा उत्साह हुनु, स्वरमा माधुरी आउनु, बल बढ्नु, शरीरको वर्णमा स्वच्छता आउनु, सबै प्रकारको दोषबाट छुटकारा पाउनु, यी सबै प्राणायामबाट हुने लाभ हुन्। प्राणायामबाट के लाभ हुँदो रहेछ त हजुरहरूले पनि सुन्नुभयो नि। मान्छे फुर्तिलो हुन्छ। अल्छी लागिरहेको थियो, शरीर एकदम भारी भएको थियो भने हलुका हुन्छ। यसरी बताइएको छ। सम्पूर्ण दोषहरूबाट छुटकारा पाइन्छ। प्राणायाम अगर्भ र सगर्भ गरी 2 तरिकाको हुन्छ। जप र ध्यान बिना गरिएको प्राणायामलाई अगर्भ भनिन्छ र जप ध्यानसँगै गरिने प्राणायामलाई सगर्भ भनिन्छ। इन्द्रियमाथि विजय पाउनका लागि सगर्भ प्राणायाम नै उत्तम हुन्छ। त्यसैको अभ्यास गर्नुपर्छ। यसरी बताइएको छ। प्यारा भक्तभागवतहरू, ज्ञान र वैराग्यबाट युक्त भएर प्राणायामको अभ्यासले इन्द्रियलाई जितेपछि सबैमाथि विजय प्राप्त हुन्छ। स्वर्ग र नर्क भनिएका सबै इन्द्रिय नै हुन्। यो बसमा भयो भने स्वर्गमा पुर्याउँछन्। इन्द्रिय हाम्रो बसमा छ, इन्द्रियलाई नियन्त्रण गर्न सकिएको छ भने हामीलाई स्वर्ग प्राप्ति हुन्छ। स्वतन्त्र रहियो भने, इन्द्रियलाई स्वतन्त्र छोडिदियो भने हामीलाई नर्कमा पुर्याइदिन्छ यो इन्द्रियले। इन्द्रियले यो नखाने वस्तु पनि खान खोज्ला, नहेर्ने वस्तु पनि हेर्न खोज्ला, नगर्ने चिज पनि गर्न खोज्ला। यो इन्द्रिय रूपी घोडालाई लगाम लगाइयो भने, यी हाम्रा 10 ज्ञानेन्द्रिय 10 कर्मेन्द्रिय भनेका इन्द्रियहरूका घोडा, यी इन्द्रिय रूपी घोडा हुन्। त मन रूपी लगाम लाउनु पर्दछ र मात्र हामीलाई राम्रो हुन्छ। इन्द्रियलाई जबसम्म हामीले नियन्त्रण गर्न सक्दैनौँ, ध्यानमा बसेको छ, छटपट आएको छ, यता उता विभिन्न सोच आएको छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो भएको छ, त के भएर त्यसको अर्थ छ टक्क ध्यानमा बस्ने, आँखा चिम्मा गरेर, अथवा ध्यानका विविध प्रकारहरू रहेका छन्। सच्चा ध्यान गर्ने व्यक्तिमा तेज हुन्छ, ऊर्जा हुन्छ, यसरी बताइएको छ। ल हेर्नुहोस् है, र सही ध्यानले हामीलाई स्वर्ग दिन्छ, मुक्ति दिन्छ। इन्द्रियहरू यसका घोडा हुन् भनेर यसरी बताइएको छ। नर्कमा पुर्याउने इन्द्रिय त घोडा हुन् नि त। मनलाई सारथी मानिएको छ र प्राणायामलाई लगाम मानिएको छ। ल हेर्नुहोस् है, मन रूपी सारथीले प्राणायाम रूपी लगाम लगायो भने इन्द्रिय रूपी घोडालाई नियन्त्रण गर्न सकिन्छ, अनि मात्र हाम्रो कल्याण हुन्छ। ज्ञान र वैराग्यको बाघ डोरमा बाँधिएको मन रूपी घोडालाई प्राणायामद्वारा आबद्ध गरेर राम्रोसँग नियन्त्रणमा लिएपछि बिस्तारैसित मन स्थिर हुन जान्छ। 100 वर्षभन्दा पनि धेरै समय प्रतिमास कुशको टुप्पोबाट जलको 1 थोपा लिएर पिउनेको त्यो तपस्या र प्राणायाम दुवै उस्तै हुन्छन् भनेर बताइएको छ। ल हेर्नुहोस्, यो कति ठुलो फल मिल्दो रहेछ त प्राणायामले। धार्मिक हिसाबले पनि राम्रो भयो, हामीलाई वैज्ञानिक हिसाबले पनि राम्रो भयो, स्वास्थ्य पनि रह्यो र पुण्य पनि मिल्ने हो। सबै चौतर्फी लाभ मिल्ने हो प्राणायाम भनेको नि। प्राणायामको महत्त्व त्यति धेरै छ।
ल हेर्नुहोस् है, विषयको समुद्रमा प्रवेश गरे पनि त्यहाँ फैलिएका इन्द्रियलाई फर्काएर आफ्नो अधीनमा लिने प्रयत्नलाई प्रत्याहार भनिन्छ। यसरी बताइएको छ, पानीमा डुबेको मानिसले निस्कनका लागि प्रयत्न गरे झैँ संसार समुद्रमा डुबेकाले स्वयं निस्कने प्रयत्न गर्नुपर्दछ। ऐ भएको छैन र, समस्या भएको छैन यो हो संसार रूपी समुद्रमा डुब्दा। त पानीमा एकछिन डुबियो भने कति साह्रो पर्छ, अनि हामीले चाहिँ यो जीवनलाई त्यतिकै सहज मान्दिने, त्यतिकै पाएको मान्दिने, निकै कष्ट छ है मनुष्य जीवन पाउन। त यो मनुष्य जीवनबाट हामीले धेरै कुराहरू सिक्नु पर्दछ, अनि यो संसार रूपी समुद्रबाट पार पाउने पनि यही मनुष्य जीवनमा हो। अरूले सक्दैन, अरू त डुबेका डुबै हुन्, जनावर कुत्ता विभिन्न चाहिँ बिराला विभिन्न पक्षी जनावर भनेर आउँदाखेरि त यो संसारमा डुब्ने मात्रै हो, उत्रन सकिँदैन। त उत्रने को हो भन्दा मनुष्य जीवन हो। त यो मनुष्य जीवनमा हामीले उत्रने प्रयत्न गरियो भने हाम्रो कल्याण भयो, हामी उत्रन सक्दछौँ, होइन भने उत्रन सक्दैनौँ। जय बोलौँ भगवान् श्री हरि नारायणको जय होस्। त्यसैले उत्रने प्रयत्न गर्नुपर्दछ। भोगरूपी नदीको वेग धेरै बढेमा त्यसबाट बस्नका लागि अत्यन्त सुदृढ ज्ञानरूपी वृक्षको आश्रय लिनुपर्दछ। भोग नद्यति वेगेन ज्ञान वृक्षम समाश्रयेत्, यसरी बताइएको छ। ल हेर्नुहोस् है, अग्निदेवताले भन्नुहुन्छ, हे मुनि, ध्येय चिन्तायाम धातुको प्रयोग चिन्तनको अर्थमा हुन्छ। त्यसै कारणले गर्दा स्थिर चित्तले भगवान् विष्णुलाई बारम्बार चिन्तन गर्नु नै के रहेको छ, ध्यान हो। ध्येय चिन्तयाम धातुको प्रयोग, त ध्यानको शब्द यसरी भन्दछ, सबै उपाधिहरूबाट मुक्त मनसहित आत्माले ब्रह्म विचारमा प्रवृत्त हुनु पनि ध्यान नै हो। ध्येय रूप आधारमा स्थित सजातीय प्रतीतिबाट युक्त चित्तमा जुन विजातीय प्रतीतिबाट रहित प्रतीत हुन्छ त्यसलाई पनि ध्यान भनिन्छ। जुनसुकै प्रदेशमा पनि ध्येय वस्तुको चिन्तनमा एकाग्र भएका चित्तको प्रतीतिसँगै जुन अभेद भावना हुन्छ त्यसलाई पनि ध्यान भनिन्छ। यसरी बताइएको छ, यस्ता प्रकारले ध्यान परायण भएर आफ्नो शरीर परित्याग गर्नेले कुल स्वजन र मित्रहरूको पनि उद्धार गर्दछ। ल हेर्नुहोस्, ध्यान गर्दछ भने ध्यानको पनि धेरै ठुलो महत्त्व छ। ल हेर्नुहोस् है, ध्यान गरियो हाम्रो माइन्ड फ्रेस हुन्छ, दिमाग बढ्दछ, चङ्गा हुन्छ शरीर। ध्यान गरिरहने व्यक्तिहरूले मित्रहरूको पनि उद्धार गर्दछ, पितृहरूको पनि उद्धार गर्दछ, कुल स्वजनको उद्धार गर्दछ, भगवत स्वरूप बन्दछ ध्यान गर्ने व्यक्ति। यस प्रकार प्रतिदिन 1 वा आधा मुहुर्त यसरी श्रद्धापूर्वक श्रीहरिको ध्यान गर्नुपर्दछ। ल हेर्नुहोस् है, 1 मुहुर्त अथवा आधा मुहुर्त मात्रै भए पनि हामीले ध्यान गर्नुपर्छ। प्यारभक्त भागवतहरू, अब भएन भने पनि 15 मिनट 20 मिनट मात्रै भए पनि ध्यान गरियो भने पनि हाम्रो लागि धेरै राम्रो हुन्छ। श्रीहरिको ध्यान गर्नेले पनि सम्पूर्ण महायज्ञद्वारा पनि कसैले पाउन नसकेको गति प्राप्त गर्दछ। यसरी बताइएको छ, तत्त्ववेत्ता योगीले ध्याता ध्यान ध्येय ध्यानको प्रयोजन यी 4 वस्तुको ज्ञान प्राप्त गरेर योगको अभ्यास गर्नुपर्दछ। योगाभ्यासबाट मोक्ष अनि 8 प्रकारको महान ऐश्वर्य प्राप्त हुन्छ। ज्ञान वैराग्यबाट सम्पन्न श्रद्धालु क्षमाशील विष्णु भक्त ध्यानमा सधैँ उत्साह राख्ने पुरुष नै ध्याता मानिएको छ। व्यक्त र अव्यक्त जेसुकै प्रतीत भए पनि सबै परम ब्रह्म परमात्माको स्वरूप हो भनेर चिन्तन गर्नुलाई ध्यान भनिन्छ। सर्वज्ञ परमात्मा श्रीहरिलाई सम्पूर्ण कलाहरूबाट युक्त अनि निष्फल जान्नु पर्दछ। अणिमादि ऐश्वर्य प्राप्ति मोक्ष ध्यानको प्रयोजन हो। भगवान् विष्णु नै कर्मको फल दिने हुनाले, भगवान् विष्णुले नै कर्मको फल दिनु हुनाले परमेश्वरको ध्यान गर्नुपर्दछ। जसले कर्मको फल दिनुहुन्छ उहाँको ध्यान गर्न सकिन्छ। यसरी बताइएको छ, ती नै ध्येय पनि हुनुहुन्छ। हेर्दा डुल्दा उभिँदा सुत्दा बिउजदा आँखा खोल्ने बित्तिकै र आँखा मृत्यको समयमा पनि शुद्ध वा अशुद्ध अवस्थामा पनि निरन्तर परमेश्वरको ध्यान गर्नुपर्दछ। आफ्नो देह रूपी मन्दिरभित्र मनमा स्थित हृदय कमल रूपी पीठकी मध्य भागमा भगवान् केशवको स्थापना गरेर ध्यान योगद्वारा उनको पूजा गर्नुपर्दछ।
ध्यान यज्ञ श्रेष्ठ शुद्ध सबै दोषबाट रहित हुन्छ। त्यसद्वारा भगवानको यजन गरेर मनुष्यले मोक्ष प्राप्त गर्न सक्दछ। यसरी बताइएको छ। त ध्यान चाहिँ गर्नु पर्यो नि, अब ध्यान नै नगर्ने कहाँबाट हुन्छ? बाह्य शुद्धिबाट युक्त यज्ञद्वारा पनि यस फलको प्राप्त हुन सक्दैन। हिंसा आदि दोषबाट मुक्त हुनको कारण ध्यान अन्तःकरणको शुद्धिको प्रमुख साधन र चित्तलाई बसमा राख्ने हुन्छ भनेर बताइएको छ। यसैले ध्यान यज्ञ सबैभन्दा श्रेष्ठ हो। ध्यान गर्नु पर्यो। मोक्षरूपी जो फल छ यो फल प्रदान गर्ने हुनाले अशुद्ध एवं अनित्य बाह्य साधन यज्ञ आदि कर्मलाई त्यागेर योगलाई नै विशेष रूपले अभ्यास गर्नुपर्दछ। योग गर्नु पर्यो। योग गर्नु पर्यो। पहिले विकारयुक्त अव्यक्त भोग्य भोगबाट युक्त तीनै गुणलाई क्रमशः आफ्नो हृदयमा ध्यान गर्नुपर्दछ। तमोगुणलाई रजोगुणबाट आच्छादित गरेर रजोगुणलाई सत्वगुणबाट आच्छादित गर्नुपर्दछ। यस्तो प्रकारबाट ध्यान गर्नु पर्यो। ल हेर्नुहोस्, यहाँ धेरै कुराहरू बताइएको छ। ध्यायत त्रिमण्डलम पूर्वम कृष्णम रक्तम शीतम क्रमात्। अब यस पछाडि के गर्नुपर्दछ? पहिले कालो अनि रातो, त्यस पछाडि सेतो रङको तीन मण्डललाई क्रमशः ध्यान गर्नुपर्दछ। यस प्रकार जुन गुणको ध्यान बताइयो त्यो अशुद्ध ध्येय हो। त्यसलाई त्यागेर शुद्ध ध्येयलाई चिन्तन गर्नुपर्दछ। पुरुष सत्वपाधिक गुणबाट अतीत 24 तत्त्वबाट पर 25औं तत्त्व हो। त्यही शुद्ध ध्येय हो। पुरुषको आफ्नो नाभिबाट प्रकट भएको एक दिव्य कमल स्थित छ र त्यो प्रभुको ऐश्वर्य नै हो। यसको लम्बाइ 12 अङ्गुलको छ। त्यो शुद्ध विकसित सेतो रङको छ। त्यसको मृणाल 8 अङ्गुलको छ। त्यस कमलको 8 पातको अणिमा आदि 8 ऐश्वर्यलाई बुझ्नु पर्दछ। त्यस कर्णिकाको केसर ज्ञान नाल उत्तम वैराग्य हो। विष्णु धर्म नै उसको जड हो। यस प्रकार कमललाई चिन्तन गर्नु पर्दछ। यो कुरा छ। यस प्रकार कमललाई चिन्तन गर्नुपर्छ। धर्म ज्ञान वैराग्य कल्याणमय ऐश्वर्य स्वरूप त्यस श्रेष्ठ कमललाई भगवानको आसन मानेपछि आफ्ना सबै दुःखबाट मनुष्यले छुटकारा पाउँदछ। त भगवान बस्ने त्यो कमलको पनि हामीले ध्यान गर्नु पर्यो, स्मरण गर्नु पर्यो। कमल कर्णिकाको मध्यभागमा ओंकारमय ईश्वरको ध्यान गर्नुपर्दछ। कमल कर्णिकाको मध्य भागमा भगवान हुनुहुन्छ अथवा ओंकार स्वरूप हुनुहुन्छ भन्ने हामीले ध्यान गर्नुपर्दछ। उनको प्रकृति शुद्ध दीप शिखा जस्तै दिव्यमान एवं औलो जत्रै हुन्छ र अत्यन्त निर्मल छ। त कदम्ब पुष्प जस्तै उहाँको गोलाकार स्वरूप तारा जस्तै स्थित रहेको छ। अथवा कमलमाथि प्रकृति र पुरुषभन्दा पनि अतीत परमेश्वर विराजमान भएको ध्यान गरेर परम अक्षर ओंकारको निरन्तर जप गर्नुपर्दछ। ओम ओम गर्दै ध्यान गर्नु पर्यो। साधकले आफ्नो मन स्थिर राखेर पहिले स्थूलको ध्यान गर्नुपर्दछ। त्यस पछाडि क्रमशः मनलाई स्थिर राखेर सूक्ष्म तत्त्वको चिन्तनमा लाग्नु पर्दछ। नाभि मूलमा स्थित कमलको नालको विस्तार 10 अङ्गुलको छ। नालमाथि अष्टदल कमल 12 अङ्गुल विस्तृत छ। त्यसको कर्णिकाको केसरमा सूर्य सोम अग्नि 3 देवताहरूको मण्डल रहेको छ भनेर बताइएको छ। प्यारा भक्त भागवत अग्निमण्डल भित्र शङ्ख चक्र गदा र पद्म धारण गरेका चतुर्भुज विष्णु अथवा 8 भुजाहरू भएका भगवान श्रीहरि विराजमान हुनुहुन्छ। अष्टभुज भगवानको हातमा शङ्ख चक्र आदि बाहेक सारङ्ग धनुष अक्षमाला पास र अङ्कुश पनि छन्। उनका श्री विग्रहको वर्ण सेतो र सुनझैँ उद्दीप्त छ। वक्षस्थमा श्रीवत्सको चिन्ह छ। वक्षस्थलमा के छ? श्रीवत्सको चिन्ह। कौस्तुभ मणिले शोभा पाएको छ। गलामा वनमाला र सुनको हार छ। कानमा मकराकार कुण्डल जगमगाइरहेका छन्। निधारमा रत्नमय उज्जवल किरीट सुशोभित भइरहेको छ। हामीले के गर्नु पर्यो? यो ध्यान गर्दाको विधि हो। हामीले यसरी ध्यान गर्दा हामीलाई राम्रो हुन्छ भनेर यसरी बताइएको छ। श्री अङ्गमा पीताम्बरले शोभा पाएको छ। यी सबै प्रकारका आभूषणबाट अलङ्कृत छन्। उनको आकार धेरै ठुलो छ। इच्छा लागे अनुसार ठुलो वा सानो आकृतिको ध्यान गर्नुपर्दछ। ध्यान गर्ने बेलामा
म ज्योतिर्मय ब्रह्म हुँ, म नै नित्य मुक्त प्रणव रूप वासुदेव संज्ञक परमात्मा हुँ भन्ने भावना गर्नुपर्दछ। ल हेर्नुहोस्, ध्यानबाट थाकेपछि मन्त्रको जप गर्नुपर्दछ र जपबाट थाकेपछि ध्यान गर्नुपर्दछ। यस प्रकार जप र ध्यानमा लागिरहनाले भगवान विष्णु चाँडै प्रसन्न बन्नुहुन्छ र अरू यज्ञ जप यज्ञको 16 कला बराबर पनि हुन सक्दैनन्। भगवान श्रीहरि अत्यन्त प्रसन्न भएर दर्शन दिनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ। जप गर्ने पुरुषलाई आदि व्याधि र ग्रह कहिले पनि लाग्दैन। जसले भगवानको नामको जप गरिरहन्छन्, भगवानको नाम उच्चारण गरिरहन्छन् भने उनीहरूलाई कुनै पनि समस्या पर्नेवाला छैन। जप गर्नाले भोग मोक्ष मृत्यु विजय रूप फलको प्राप्ति हुन्छ। भोक्तिर मुक्तिर मृत्यु जयो जपेन प्राप्नुयात् फलम, यसरी बताइएको छ। त यहाँ बताइएको छ धारणा मनसो ध्येय स्थितिर ध्यान वद विधा भनेर बताइएको छ। हे मुनि, ध्येय वस्तुमा मनको स्थिति हुनुलाई नै धारणा भनिन्छ। ध्यान जस्तै यसमा पनि दुई भेद रहेका छन्, दुईवटा भेद, साकार अनि निराकार। ल हेर्नुहोस् है, भगवानको ध्यानमा लगाइएका मनलाई क्रमशः मूर्त र अमूर्त धारणा भनिन्छ। यस धारणाबाट भगवान प्राप्ति हुनुहुन्छ। बाहिरी लक्ष्यबाट मन विचलित नभएसम्म कुनै पनि प्रदेशमा मनको स्थिति रहनुलाई धारणा भनिन्छ। शरीरभित्र निश्चित समयसम्म मनलाई रोकिरहेको र आफ्नो लक्ष्यबाट विचलित नभएको अवस्थालाई नै धारणा भनिन्छ। 12 आयामको धारणा हुन्छ, 12 धारणाको ध्यान हुन्छ। 12 ध्यान पर्यन्त रहेको मनको एकाग्रतालाई समाधि भनिन्छ। मन धारणाको अभ्यासमा लागे चाहिँ अवस्थामा यदि प्राण गयो भने त्यस पुरुषले आफ्नो 21 पुस्ता उद्धार गर्दै अत्यन्त उत्कृष्ट पद प्राप्त गर्दछ। यसरी बताइएको छ। योगीका जुन अङ्गमा व्याधिको सम्भावना हुन्छ, बुद्धिद्वारा त्यही अङ्गलाई व्याप्त गरेर तत्त्वको धारणा गर्नुपर्दछ। यसरी बताइएको छ। हे द्विजोत्तम, आग्नेयी, वारुणी, ऐशानी अनि अमृतात्मिका विष्णुलाई यी 4 प्रकारका धारणा गर्नुपर्दछ। त्यस बेला अन्तमा फट शब्दको प्रयोग भएको अग्नियुक्त शिखा मन्त्रलाई जप गर्नु उचित हुन्छ। नाडीहरूद्वारा विकट दिव्य र शुभ सुलाग्रको वेधन गर्नुपर्दछ। घोडाका बुढी औँलादेखि ओठसम्म किरणहरूको समूह व्याप्त हुन्छ। धेरै छिटोसँग तलमाथि यताउता फैलिरहेको छ भने भन्ने यस्तो भावना गर्नुपर्दछ। हे महामुनि, श्रेष्ठ साधकले आफ्नो सम्पूर्ण शरीर आफूभित्रै भस्म भएको नदेखुन्जेलले रश्मि मण्डलको चिन्तन गर्नुपर्दछ। यस्तो आफैभित्र भस्म भएको नदेखुन्जेलसम्म चिन्तन गरिरहनु पर्दछ। त्यसपछि त्यस धारणालाई उपसंहार गर्नुपर्दछ। त्यसद्वारा द्विज गणसित श्लेषमा आदि रोग आफ्नो पापहरूको विनाश गर्दछ। त्यसद्वारा यसरी पापको नाश हुन्छ। यो आग्नेय धारणा हो। त्यस पछाडि धीर भावले विचार गर्दै मस्तक र कण्ठलाई अधोमुख भएको चिन्तन गर्नुपर्दछ। हेर्नुहोस् है, ध्यानका यहाँ विविध प्रकारहरू बताइएको छ। ध्यान त गरिन्छ, कुन प्रकारले गरिन्छ। त्यस समयमा साधकको चित्त नष्ट हुँदैन। ऊ पुनः आफ्नो अन्तःकरणद्वारा ध्यानमा लाग्दछ अथवा लाग्नुपर्दछ। जलको अनन्त कण प्रकट भएर एकअर्कासँग मिलेर हिम राशिलाई उत्पन्न गर्दछन्। त्यसबाट पृथ्वीमा जलको धाराहरू प्रभावित भएर सम्पूर्ण विश्वलाई आप्लावित गरिरहेको छ भन्ने धारणा गरोस्। यस प्रकार त्यस हिमस्पर्शबाट शीतल भएको अमृत स्वरूप जलद्वारा क्षोभवश ब्रह्मरन्ध्रबाट लिएर मूलाधार पर्यन्त सम्पूर्ण चक्रमण्डललाई आप्लावित गर्दै सुषुम्ना नाडीको भित्र हुँदै पूर्ण चन्द्रमण्डलको चिन्तन गर्नुपर्दछ। भोग प्यास आदिबाट प्राप्त हुने क्लेशबाट अत्यन्त पीडित भएर आफ्नो तुष्टिको लागि यस वारुणी धारणालाई चिन्तन गर्नुपर्दछ। त्यस समयमा आलस्यलाई छोडेर विष्णुको मन्त्र जप गर्नु उचित हुन्छ। यो वारुणी धारणा बताइयो। अब ऐशानी धारणाको वर्णन यहाँ गरिएको छ। प्राण र अपानको क्षय हुनाले हृदय आकाशमा ब्रह्ममय कमलमाथि विराजमान भगवान विष्णुको प्रसादलाई सम्पूर्ण चिन्ता नाश नहुन्जेल चिन्तन गर्नुपर्दछ। त्यस पछाडि व्यापक ईश्वरले स्थित भएका परम शान्त निरञ्जन निराभास एवं अर्धचन्द्र स्वरूप सम्पूर्ण महाभावको जप र चिन्तन गर्नुपर्दछ।
गुरुका मुखबाट जीवात्मामा भएका ब्रह्मको अंशलाई नचिनुन्जेल यो सम्पूर्ण चराचर जगत असत्य भए पनि सत्यवत प्रतीत हुन्छ। यसरी बताइएको छ। असत्य भए पनि सत्य जस्तो लाग्छ नि हामीलाई, यो सबै कुरा सत्य त हो नि, आँखाले देखिएको छ, आँखाले देखिएको कुरा असत्य हुन्छ त भन्ने लाग्दछ। तर यो भोलि सबै विलीन हुन्छ। त्यस परतत्त्वको साक्षात्कार भएपछि ब्रह्मादेखि लिएर यो सारा चराचर जगत यहाँनिर प्रमात्मान र मेय यी ध्यानगत हृदय कमलमा लीन हुन्छन्। जप होम र पूजा आदिलाई माताले दिएको मिठाई जस्तै मधुर एवं लाभकारी सम्झेर विष्णु मन्त्रद्वारा श्रद्धापूर्वक अनुष्ठान गर्नुपर्दछ। अनुष्ठानका कुराहरू पनि छन्। अब अमृतमयी धारणा बताउनुहुन्छ। यहाँ मस्तकको नाडीको केन्द्र स्थानमा पूर्ण चन्द्रमा जस्तै आकार भएको कमललाई ध्यान गरेर प्रयत्नपूर्वक आकाशमा 10,000 चन्द्रमा समान प्रकाशमान एक पूर्ण चन्द्रमण्डल उदाएको छ र त्यो कल्याणमय कल्लोलद्वारा परिपूर्ण छ भन्ने भावना पहिले गर्नु पर्यो। यस्तै ध्यान आफ्नो हृदय कमलमा पनि गर्नुपर्दछ। त्यसको मध्य भागमा आफ्नो शरीरलाई स्थित देख्नु पर्दछ। धारणाद्वारा साधकका सबै क्लेश हराएर जान्छन्, सबै दुःख कष्ट नष्ट हुन्छ भनेर यसरी बताइएको छ। अब अगाडि गएर भोलि हामीले अन्य ज्ञानका प्रसङ्ग श्रवण गर्नेछौँ। जय बोलौँ भगवान् श्री नारायणको।